रवि लामी छानेलाई गृहमन्त्री हुनबाट किन रोक्दैछन् प्रधानमन्त्री प्रचण्ड आज हामी यस भिडियो अन्तर्गत रहेर यही विषयमा कुरा गर्न गएका छौँ तपाईँहरूको बहुमूल्य समय कति पनि विलम्ब नगरी भिडियो सुरु गरौं पुसो त माओवादीले सरकार गठन हुँदा नै गृह मन्त्रालय छोड्न चाहेको थिएन एघार पुषको बिहान पेरिस डाँडामा बसेको माओवादी पदाधिकारी बैठकले प्रधानमन्त्री पछिको दोस्रो वरियतामा रहने गरी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई उपप्रधान तथा मन्त्री बनाउने निर्णय गरेको थियो तर त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामी छानाले उपप्रधान तथा गृहमन्त्रीमा दावी गर्दै त्यो नपाए सरकारमै नजाने अडान लिए जसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत साथ दिएका थिए त्यसपछि बाध्य भएर गृह मन्त्रालय छोड्नु परेको माओवादी नेताहरू बताउँछन् लामिथानेले गृह मन्त्रालय सम्हालेपछि पनि प्रधानमन्त्रीसँग त्यति राम्रो सम्बन्ध रहेन रविले रह गृहमन्त्री सम्हालेको भोलिपल्टै कार्यविधि विपरीत निजी सुरक्षामा खटिएका सुरक्षाकर्मी अडचालिस भित्र फिर्ता गर्ने निर्देशन दिएका थिए उनको निर्देशनले प्रधानमन्त्री निवास बालुवाटार लगायतका स्थानमा कार्यरत नेपाल प्रहरीका सवारी चालक समेत फिर्ता भएका थिए उनीहरूलाई फिर्ता बोलाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह मन्त्रालयलाई पत्र नै लेख्नु परेको थियो प्रमुख जिल्ला अधिकारी सरुवामा समेत प्रधानमन्त्री र गृह मन्त्री बिच खटपट परेको थियो गिरियाले छ माघमा प्रचण्डको चुनाव क्षेत्र रहेको जिल्ला गोर्खा सहित देशभरका प्रमुख र सहायक सिडिओको सरुवा गरेको थियो आफ्नो चुनावी क्षेत्र रहेको जिल्लाको सिडिओ सरुवा गर्दा समेत आफूसँग समन्वय नगरेको भन्दै प्रधानमन्त्री रविसँग असन्तुष्ट बनेका थिए त्यसपछि गोर्खाबाट कपिल वस्तु पठाइएका सिडिओ शङ्करहरी आचार्यको सरुवा नै बदर गरिएको थियो त्यसतर्फ सङ्केत गर्दै माओवादी केन्द्रका नेताहरूले सोमबारको पदाधिकारी बैठकमा आफ्नै पार्टीको प्रधानमन्त्री हुँदा समेत सामान्य शासन प्रशासनमा समेत निरीह बन्नु परेको टिप्पणी गरेका थिए नेताहरू शक्ति बस्नेत हितमान साक्य लगायतले सरकारको नेतृत्व गर्ने दलले गृहमन्त्री नलिनु कमजोरी भएको भन्दै अब त्यो नछोड्न दबाब दिएका छन् व्यक्तिगत रूपमा समेत प्रचण्ड र लामिछानेको सम्बन्ध उति मधुरको भएन दुई हजार तिहत्तरमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा रविले सञ्चालन गर्ने सिधा कुरा प्रधानमन्त्रीसँगबाट उनलाई विदा गरेका थिए एमाले अध्यक्ष ओली पहिलो पटक प्रधानमन्त्री हुँदा सुरु भएको उक्त कार्यक्रममा प्रचण्डले रविलाई नराखेर माओवादी निकट पत्रकार राखेका थिए सिधा कुरा प्रधानमन्त्रीसँगबाट बाहिरिएका रविले त्यसपछि सिधा कुरा जनतासँग भन्ने कार्यक्रम सुरु गरे उक्त कार्यक्रमबाट निकै लोकप्रियता पाएका रविले नेताहरूको निकै आलोचना गर्ने गर्थे जसमा प्रचण्ड छुट्ने कुरै भएन दल खोलेर रा राजनीतिमा आएपछि पनि रविले प्रचण्डको आलोचना गर्न छोडेनन् राजनीतिबाट बाहरूलाई विधयी गर्नुपर्ने भन्दै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष ओली र प्रचण्ड मध्ये एक्लै आफूले सांसद बन्न रोक्ने समेत बताएका थिए बा, नानीका बा। बा बा ससम्मान किनकि डोजर लिएर निस्किसके त्यस क्रममा उनले प्रचण्डलाई नानीका बाको संज्ञा दिएर उनी विरुद्ध चितवन तिनमा चुनाव लड्ने संकेत पनि गरेका थिए प्रचण्ड आफै गोर्खा दुईमा गएपछि उनी चितवन दुईमा चुनाव लडेर निर्वाचित भएका थिए रविले आफूले मात्र जितेनन् बिस सांसद सहित संसदको चौथो ठुलो दल बन्यो र उनकै बलमा सरकार बनाउनु पर्ने अवस्थामा प्रचण्ड पुगे त्यही कारण नचाहँदा नचाहदै उपप्रधान तथा मन्त्री बनाउन बाध्य भए तर अब कम्तीमा सर्वोच्च अदालतको नागरिकता विवादमा परेको फैसलाको पूर्ण पाठ नआउदासम्म रविलाई मन्त्री बनाउन उनी तयार देखिएका छैनन् अधिकारीहरूको अनुसार उच्च प्राथमिकता दिँदा पनि लामिछाने विरुद्धको फैसलाको पूर्ण पाठ आउन कम्तीमा तिन चार महिना लाग्न सक्छ त्यतिन्जेलसम्म प्रधानमन्त्रीले नै रविलाई रोक्ने छन् त्यसपछि पनि प्रधानमन्त्रीले जनमत हेरेर निर्णय लिनुहुन्छ यस विषयमा तपाईँहरूले के भन्नु छ रवि लामी छाने गृहमन्त्री बल्ल नि त कमेन्टमा लेख्न होला र हामी सात सय सब्सक्राइबरको एकदम नजिक रहेका छौँ सानो सब्सक्राइब गरेर हेल्प गर्नु होला धन्यवाद